हामी वहाँ गएर ल्याउँदा सम्म उनी को हुन् भन्ने कुरा उनको पहिचान खुलिसकेको थियो। कहिलेदेखि हराउनु भएको? कन्फर्म हो नाम कुन ठाउँ हो? गुरुवा भने कतातिर? तुलसीपुर 15। के नाम हो? हो कि होइन हेर्नु त एकचोटि के नाम हो? कहिलेदेखि हराउनु भएको? अनि त्यो ठाउँलाई के भन्छ? केशव सर के भन्छ त्यो ठाउँलाई? यो कोरे टुडो, कोरे टुडो भन्छ त्यसलाई ठ्याक्कै। तुलसीपुर नगरपालिका 15 दुर्वामा बस्ने मान्छे हो। चाहिने हामीसँग काम गर्ने खुदी आयो खुदीमा। हजुर, के काम गर्नुहुन्थ्यो? मिस्त्री। मिस्त्री? हजुर। परिवार सबै यहीँ बस्नुहुन्थ्यो? कहिलेबाट हराउनु भएको उहाँ चाहिँ? यो 22 गते। 22 गते 22 गते फागुन। तपाईँहरू सँगै बस्ने? सँगै बस्ने। प्रहरीले खबर गर्नुभयो होइन? गऱ्यो, निवेदन दिनुभएको थियो। घर बनाउने ठाउँमा कति वर्ष भयो? 40 वर्ष। अनि त्यो दिन के कहाँ घर जान्छु भनेर अथवा कहीँ कहीँ के भयो के भनेर निस्केको? काममा निस्किएको तिन बसिरहेको थियो। किन काममा तपाईँहरूसँग किन गयो भने जान्न भने छुट्टी गर्छु भन्यो। त्यहाँदेखि हामी काममा गयौँ। कति बजे तपाईँहरू खाना खाएर निस्केको? हामी त 8 बजे। 8 बजे? हजुर। 8 बजे खाना खाएर जाँदाखेरि ऊ चाहिँ घरमै थियो? घरमै थियो। गुरुवा भनेको बेलेर बस्छ भनेको 15 भन्थ्यो। 15 भनेको अस्ति 15 भनेको 15 हो नगरपालिका 15। दर्शकबिन, हामी बेगनास तालमा छौँ। बेगनास तालमा एकजना मानिस तैरिरहेको अवस्थामा फेला परिसकेपछि हामी उहाँ गएर ल्याउँदासम्म उनी को हुन् भन्ने कुरा उनको पहिचान खुलिसकेको थिएन। यतिखेर उनीसँगै काम गर्ने उनका आफन्तहरू यही ठाउँमा आउनुभएर छ। दाङ जिल्ला घर भएका पूर्णबहादुर चौधरीको सप चाहिँ यतिखेर बेगनास तालबाट झिकेर बाहिर ल्याइएको छ। उनी कहिले आएका थिए, किन यसरी यता आए, उहाँसँगै आउने उहाँका आफन्तहरू के भन्नुहुन्छ, हामी उहाँको आफन्तहरूसित थोरै कुरा बुझ्न चाहन्छौँ। तपाईँको नाम? रामु चौधरी। कहिले आउनुभएको थियो उहाँ चाहिँ पोखरा? अहिले माघीमा। माघीमा? माघी मानेर 7 गते। माघी मानेर 7 गते यहाँ सरहरूले कुरो। यहाँ आएपछि उहाँ हराउनु भएको कहिलेदेखि थियो? 22 गते। 22 गतेबाट कहाँ जान्छु उहाँ हराउनु भएको? त्यो हामीलाई केही भन्न, त्यो छुट्टी गरेको थियो, त्यहीँ बसिरहेको थियो, हामी काममा गएको थियौँ। भन्नाले उहाँ चाहिँ तपाईँहरू जहाँ बस्नुहुन्छ त्यहीँ बसिरहनु भएको थियो, तपाईँहरू काममा जानुभयो, उहाँ छुट्टी मानेर बस्नु भएको थियो? त्यही किन छुट्टीमा बस्नु भएको थियो? तपाईँहरूको बेलुकी केही कुरा भएन? केही भएन, केही भएन। को को हुनुहुन्छ उहाँको घरमा चाहिँ? आमा छन्, अरे आमा छैनन्, बुवा छन्, जान्छन्, अनि छोराछोरी छन्। अब यहाँ सल्लाह हुँदैछ कि मलाई भनेर उहाँबाट आउनको लागि कहाँ काम गर्नुहुन्थ्यो? हामी शिशु, अरे यहाँ खुदी खुदीमा काम गर्नुहुन्थ्यो। खुदीबाट यहाँसम्म, त्योभन्दा अगाडि उहाँ यहाँ आउनुभन्दा अगाडि उहाँको मानसिकता जस्तो तपाईँहरूसँगै काममा जाँदिनँ भन्नुभएर छ, किन जान्नुहोस् भनेर सोध्नु भयो? सोधेनौँ हामीले। हामी त बिहान 8 बजे निक्लियौँ काम, खानासाना खाएर। कस्तो छ उहाँको परिवार? परिवार ठिकै छ। भन्नाले उहाँको आफन्तहरू अन्य उसको परिवार छन्, बच्चा बच्ची छन्, त्यही बुवा छन्। तपाईँले उहाँलाई कहिलेदेखि चिन्नुहुन्छ?
मसँग भयो चार वर्ष जति काम गरेको यहाँ आउने जाने माघीमा जाने चाडबाडमा दसैँ तिहारमा जाने हजुर अनि त्यसपछि आउने जाने हो माघीमा आएको अस्ति कति गते आएको तिमीहरू सात गते आएर काम गरे ऊ त फेरि गएर आयो उहाँ यसरी यहाँ आएर फेवा त यो बेगनास्थलमा भेटिनु भयो त्योभन्दा अगाडि तपाईँहरू अब तपाईँकोमा काम गर्न जाँदाखेरि त्यस्तो निराश केही कुराहरू गर्ने त्यस्तो केही हुँदैन थियो कहिले पनि त्यस्तो उसले अहँ केही कुरै गर्दैन थियो खुरखुर काममा जाने आउने त्यस्तो त्यो नर्मल त्यो थाहा भएन के कुरा सेयरै हुन त दिनभरि काममा थिएँ त्यो दिन म थिइनँ पनि फेरि अघिल्लो दिन ढलन भएको भोलिपल्ट म फेरि अर्को ठाउँ साइडमा गएँ छुट्टी गएर बसेर छ अनि दिउँसो उनीहरूले पो भने आज पुरानले काम गरे पनि काम गरेन कपडा लाएर गयो त्यो भएपछि अनि ऊ त बाहिर बस्दैन थियो फेरि अनि बेलुका पनि फोन गरेर सोधे आएन भोलिपल्ट पनि आएन भने त्यो नआउने भनेपछि अब यताउता उता घरतिर पनि फोन गऱ्यो यताउता सबै भयो नभेटेपछि अनि घर चाहिँ डान्डरको चौकीमा चाहिँ उजुरी गालीमा हामीले अब चाहिँ रिपोर्ट दिउँ भनौँ न हरायो भनेर यस्तरी भयो भनेर तपाईँहरू कतिजना हुनुहुन्छ यहाँ अहिले चारजना चारजना को हुनुहुन्छ तपाईँ हुनुहुन्छ एकजना अनि तपाईँ हो यता आउनु न यसो तपाईँ पनि उहाँकै गाउँ चाहिँ एउटै हो तपाईँहरू गाउँ फरक हो गाउँ फरक हजुर तर जिल्ला चाहिँ एउटै हो जिल्ला नै गाविस एउटै हो गाविस हजुर कस्तो खालको हुनुहुन्थ्यो उहाँ यसरी भेटियो आज होइन पाँच दिन छ दिनको अन्तर उहाँ देखेँ मैले त उहाँ यहीँ अर्चिन्दैन भयो म आएँ एक महिना भयो भर्खर हजुर उहाँको परिवारतिर तपाईँको त्यस्तो खासै छैन म उहाँको गाउँबाट मैले बिहा गरेको छु त्यही हजुर डुराबाट हजुर हजुर मैले मामा ससुरा भन्नु पर्थ्यो परिवारमा त्यस्तो केही तपाईँहरू त्यही मामा ससुरा भन्नुपर्ने त्यतैतिरको केही ठक्याठुको परिवारसित भएको थियो त्यस्तो केही रहेछसँग बिहानभरि फोन गरेको थिएँ अरे अब चामल सामल सक्यो के सक्यो भनेर फोन गर्थेँ अरे घरतिरबाट त्यही भएर के अरे म त अब पैसा छैन पैसा पठाउने हो भनेर भन्थेँ अरे बस त्यही नै थाहा भयो परिवारमा उनको श्रीमती छोराछोरी छोराछोरी बस बुवा तपाईँहरूसित बस्दाखेरि झगडा यताउता केही नगर मान्छे सिधा हुन् फेरि सिधा हुन् चौबिस घन्टा खाने फेरि रक्सी खाने तर धरना खेल्ने नबोल्ने खाने सुत्ने चौबिस गते डुबेको रे अब छब्बिस अनि चार दिन भएको थियो तिन दिन चार दिन भएको थियो खालि पाँच गते डुबेको छ कि हुन्छ होइन यो हेर दाउराको आँडामा हजुर अगाडि आउनुहोस् हजुर अगाडि लिएर आउँदैछ कसले लाएर क्या दादा खोइ कस्तो मान्छे भनेको